आदरणीय दर्शकहरु नमस्कार महिला अध्ययन केन्द्रको प्रस्तुति कार्यक्रम फरक मतमा यहाँहरुलाई स्वागत गर्न चाहन्छु कार्यक्रम फरक मत विशेष गरेर राजनीतिक सामाजिक सांस्कृतिक र धार्मिक क्षेत्रका विविध विकृतिहरुलाई छलफल गर्दै विषयवस्तुलाई विषयवस्तुको गहिराईलाई पहिचान गर्दै समस्याको समाधान गर्ने प्रयत्नका लागि गरिएको हो आजको हाम्रो अतिथि नेकपा एकीकृत समाजवादीका सचिव पूर्व मन्त्री रामकुमारी झाँक्री हुनुहुन्छ कार्यक्रममा यहाँलाई स्वागत छ धन्यवाद कार्यक्रमसँग जोडिएर कुराकानी गर्दाखेरि मलाई कस्तो लाग्छ भने हिजो विद्यार्थी आन्दोलनमा सङ्घर्षरत रहँदाको अवस्था राजनैतिक उपलब्धिका लागि परिवर्तनका लागि गरिएका आन्दोलनहरू र अहिले पछिल्लो अवधिमा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्दै गर्दा साथसाथै यहाँ चाहिँ राज्यको मन्त्रीसम्म हुनुभयो त्यो दुईवटा बिचको अन्तरलाई कसरी हेर्नुहुन्छ यहाँले धन्यवाद दिदी मैले यो कार्यक्रममा दिदीलाई दिदी नै सम्बोधन गर्छु यो टेलिभिजनमा फरक मत भन्ने कार्यक्रम सुरुवात गरिरहनु भएको भएर दिदीको पहिलो गेस्ट भएर आउन पाएँ यसको लागि धेरै धन्यवाद दिन चाहन्छु र दिदी आफै प्रस्तुत भएको विश्वासै लागेको छैन खासमा त हामी मेरो भर्खरै कलेज जिन्दगी सुरु हुँदाका प्रारम्भका दिनहरू विद्यार्थी राजनीतिमा काठमाडौँमा आएर स्थापित हुन सङ्घर्ष गर्दै गरेका दिनहरू ती दिनहरूमा मेरो अभिभावक साथी सल्लाहकार गाली गर्ने मान्छेको रूपमा दिदी हुनुहुन्थ्यो यो मार्गदर्शनमा म जसरी हिँडेँ त्यो हिँड्ने सन्दर्भले पनि आजको यो कार्यक्रममा मलाई चाहिँ यति धेरै उद्वेलित गर्यो कि दिदीले के कन्टेन्टमा के कार्यक्रम गर्नुहुन्छ सोध्न पनि मलाई जरुरी ठानिनँ त्यही भएर म यो कार्यक्रममा एकदमै खुसी लाग्यो फरक मत यो कार्यक्रममा समाजका तमाम विषयहरू जो मेन स्ट्रिम मिडियामा अनि हामी जस्तो बोलिरहने मान्छेहरूले मेन स्ट्रिममा ल्याएर राजनीतिक मुद्दाहरू बनाउने सन्दर्भमा छुटेका रहेका कुराहरूलाई उजागर गर्नको लागि जे प्रयास चाहिँ महिला अध्ययन केन्द्रको तर्फबाट गर्न थाल्नुभएको छ यसका प्रति म धेरै शुभकामना दिन चाहन्छु दिदी एकदमै खुसी लाग्यो उत्साहित पनि छु आज चाहिँ सायद दिदीले भनेका धेरै प्रश्नहरू स्केप गर्छु होला मैले किनभने मलाई त्यो प्रश्नमा जानभन्दा पनि दिदीसँग घरमा गफ गरे जस्तो त्यो एकदम औपचारिक फर्मेटमा चाहिँ मैले त्यो धेरै कुरा पनि गर्न सक्दिनँ होला त्यस्तो लाग्छ अहिले पनि गरेको प्रश्न मैले लुज गरिसकेँ अब यो महिला हाम्रो जिन्दगी मैले दिदीलाई नजिकबाट देखेको दिदीले मलाई देखेको हात डोराएर समाएर हिँडेको ती दिन सम्झिँदै गर्दा हामी यत्रो बाटो यात्रा तय गरेर आइसक्यौँ नि त परिवर्तन पनि हाम्रै बारेमा हिजो उठ्ने प्रश्न आज हाम्रा छोरीहरूलाई उठ्ने प्रश्न या हाम्रा बहिनीहरूलाई उठ्ने प्रश्नमा समाजले हेर्ने नजरियामा पनि कति धेरै फरक भइसक्यो मलाई सम्झना छ बेलुकीको 5 बजे चाबेल गौशालाको हुँदै चुच्चेपाटी जाने बस चढेन भने त्यसपछिको बस चाहिँ सायदै चल्न चढ्न सकिन्थेन सार्वजनिक यातायातमा हुने हिंसा त्यो स्वाभाविक र सहन पर्ने विषय थिए दिदीबहिनीहरू चुपचाप सहन पर्ने बाध्यता थिए त्यो भन्यो भने चाहिँ त्यही एउटा कुमार थापा दाईको गीत छ पुरानो अब त्यो गीत पनि साहित्य पनि हेर्नु न तिम्री छोरी उत्ताउली कसलाई दिन्छौ दोष भने जस्तो त्यस्तो खालको एउटा समाजबाट आज यहाँ आयौँ नि त हो त्यसले गर्दा त बाटो कति लामो हिँडेछौँ यो परिवर्तनमा हामी कति सारथी कति सँगसँगै लड्यौँ र यो परिवर्तन ल्यायौँ नि त त्यसले गर्दा त यो त जम्माजम्मी 3 दशकको गफ गर्दैछु अरू 7 सालदेखिको क्रान्ति कमरेड साहना प्रधान आज सम्झिन चाहन्छु उहाँहरूले हिँडेको काँडागारीको बाटो योगमायाको यात्रा मङ्गला देवीहरूको यात्रा त्यो यी बाटो हेऱ्यौँ भने त के होला समाजमा त्यस कारण पुरै आँखामा जिउमा काँडा उम्रिने यो अवस्था आउँछ त्यसले गर्दा हिंसा चुपचाप सहनुपर्छ भन्ने जस्तो समाजलाई हिंसा चाहिँ जघन्य हो भन्ने कुरा चाहिँ स्थापित गर्ने कुरा पनि हाम्रा साना ठुला साङ्गठनिक सङ्गठित असङ्गठित व्यक्तिगत हाम्रा प्रयासहरूले नै यो सबै चिज भएको मलाई सम्झना छ मुलुक ऐनको 11 संशोधन गर भनेर नारा लाउँदै गर्दा कालो वस्त्र लाएर रत्न पार्कमा नारा लाउँदै गर्दा मुलुक ऐनको 11 संशोधनमा के कन्टेन्ट चेन्ज गर्ने भन्ने कुरा थाहा थिएन तर मान्छेलाई छोरीलाई छोरी
मान्छे बनाउने प्रयास चाहिँ ती मुलुकी ऐनका ती नियमावलीका प्रावधानहरूले गरेका छ भनेर हामीले त्यो ठाउँसम्मको विद्रोह चाहिँ त्यो बेला गरेका थियौँ नि त. त्यसले गर्दा यो बाटो त धेरै नै सजिलो बाटो छ, तर अहिलेको बाटो धेरै सजिलो तर पनि चुनौती रहित चाहिँ होइन. मैले त्यही चाबिल गौशालाको बाटोको कुरा गर्दै थिएँ. बस पार्कबाट पुरानो बस पार्क ठुलो चाबिल चल्ने ठुलो बस चढ्ने सीता दिदी, विद्या दिदी, दुर्गा दिदी अनि म चाहिँ खास दिदीहरूको पछुवा पछ्याउँदै हिँड्ने अनि हामी सबैरै बस चढ्थ्यौँ. दिदीले यतातिर असनको पछाडिपट्टिको कुन स्कुल पढाउनुहुन्थ्यो त्यो बेलामा कान्ति एकान्ति त्यहाँ पढाउँदै हुनुहुन्थ्यो अनि त्यसपछि हामी त्यसरी हिँड्थ्यौँ. अनि ती दिनहरू हामीले के गफ गर्थ्यौँ, समाजले गर्ने प्रश्नका माथि हाम्रो प्रतिवाद के थियो र आज लगभग ती गफको विषय नै छैन भनेपछि त समाज कति अगाडि बढेछ त. त्यही भएर मैले जहिले पनि समाजलाई तुलनात्मक हिसाबले हेरौँ, त्यो समाज, यो समाज, ती मान्छे, यी मान्छे, हिजोको समाज र आजको समाज, हिजोको चेतना र आजको चेतना तुलना गरेर हेरौँ भनेर जहिले पनि भन्छु. किनभने प्रगति कहाँ भयो त भन्दा हो त्यहाँदेखि यहाँसम्मको यात्रा हो भन्नका लागि पनि तुलना जरुरी हुँदो रहेछ. त्यसले गर्दा जे यात्रा हिँड्यौँ जे भयो यो एकदमै ठुलो सकारात्मक परिवर्तन हो, सकारात्मक परिवर्तन, एकदमै ठुलो परिवर्तन, सकारात्मक परिवर्तन. तर अब यो इनफ हो त, यसरी हेर्दा त छलाङै मारेको छ नि त, एउटा स्टेप त बिचमा अर्को स्टेपलाई छोडेर छलाङै मारेको छ. त्यही भएर यत्रो ठुलो परिवर्तनमा पनि केही भएन चाहिँ भन्न भएन, धेरै थोक भयो तर गर्न अझै बाँकी छ. दृष्टिकोणको हिसाबले अझै दृष्टिकोण बनाउन नसकेको चाहिँ समस्या हो कि जस्तो लाग्छ. राजनैतिक हिसाबले कुरा गर्दैछु मैले, अब राजनैतिक यात्रासँग जोडिएको कारणले राजनैतिक नेतृत्वहरूमा समावेशिताको कुरा पनि प्रवेश गर्यो. महिलाहरूको सङ्ख्या पनि बढ्दैछ, सङ्ख्या पनि 53% सङ्ख्यालाई 33%मा समावेश पनि गरिँदैछ मूलधारमा. पार्टीका राजनैतिक दलका फ्रेमवर्कभित्र, संरचनाभित्र पनि प्रवेश गरिँदैछ. तर हिजो एकजनाको सहभागिता र आज 33%को सहभागितामा तात्विक अन्तर देखिँदैन नि. दृष्टिकोणको पनि स्रोत हुन्छ, किनभने हरेक चिजको स्रोत छ. दृष्टिकोण किन यो बनेन त, किन एकले अर्को को एक्जिस्टेन्सलाई स्वीकार गर्ने दृष्टिकोण बनेन त भन्ने सन्दर्भमा चाहिँ हाम्रो जुन उत्पादन सम्बन्ध, हाम्रा सामाजिक अवस्था, हाम्रो लाइभलीहुडको प्याटर्न, यी चिजहरूले पनि हामीलाई एक हिसाबले एकप्रति अर्को डिपेन्डेन्ट को एउटा परिस्थितिबाट चाहिँ धकेलेको छ नि त. एउटा परिस्थितिबाट अर्को परिस्थितिमा गुज्रिरहेका छौँ हामी, त्यो एउटा कारण हो दृष्टिकोण. अर्को कुरा समावेशी भनेर हामीले जे कुरा भन्दैछौँ, समावेशीभित्रको इन्टरसेक्सनालिटीको कुरा अनि त्यस पछाडि यारी समावेशीभित्रको वर्गको कुरा, यी विषयहरू यत्रो ठुलो मुभमेन्टमा चाहिँ उठाउँदा त उठायौँ, सम्बोधन गर्ने बेलामा उठेन. जस्तो कहे भने हामी जातको हामी त फ्ल्याटमा जातको समावेशिता, लिङ्गको समावेशिताको गफ गऱ्यौँ. त्यहाँभित्र हामीले गर्नुपर्ने त राज्यको मेन स्ट्रिममा पुग्न नसकेका समुदायको कुरा गर्ने हो भने त साँच्चै भन्ने नि वर्गकै गफ गर्न पर्थ्यो. अनि वर्ग मात्रैको कुरा गरेर पनि होइन, वर्गभित्रको इन्टरसेक्सनल सेक्सनहरूको पनि गफ गर्न पर्थ्यो. हो त्योसँग त हामीले गफै गरेका छैनौँ. त्यसले गर्दा अहिले हामीले ल्याएको परिवर्तन चाहिँ के भयो भने एकदमै हनहनिया 104 डिग्री ज्वरो आएको बेलामा हामीले सिटामल झार्यौँ, त्यसपछि सिटामल खुवायौँ, ज्वरो झार्यौँ, पसिना आयो, एकछिन बिरामीलाई हल्का भयो. हाम्रो समाजको यो एक खालको यो अवस्थामा चाहिँ हामीले त्यही कुरा गरे हो. वास्तवमा गहिरो समाजको इन्फेक्सन भने त एन्टिबायोटिक चलाउनु पर्ने हो र त्यो चाहिँ धेरै परको विषय छ. एन्टिबायोटिक चाहिँ कुन चलाउने, कुन नचलाउने, कुन प्रेस्क्राइब गर्ने, कुन नगर्ने, केले प्रभावकारी हुने भन्ने चिजका धेरै चिजहरू छन्. अहिले त एन्टिबायोटिकमा एक्सरे गर्दा त कतिपय बेलामा त राजनैतिक सबैभन्दा सचेत वर्ग भनेको राजनैतिक नेतृत्व गर्ने त्यहीँनिर शल्यक्रिया नै गर्नुपर्छ कि जस्तो पनि देखिन्छ नि कहिले. एक्ज्याक्टली. अनि यो इन्फेक्सनलाई चाहिँ अनि इन्फेक्सनमा पनि एन्टिबायोटिक दिँदाखेरि चाहिँ कुन एन्टिबायोटिक दिने त भन्ने कुरा, अनि दिन आवश्यक हुन्छ कि हुँदैन भन्ने चिज भइसके पछाडि सबै प्रकारको ज्वरोमा एन्टिबायोटिक दिन पर्दैन. हामीले क्रान्तिको नाममा जे गऱ्यौँ त्यो पनि केही हाम्रा गल्तीहरू भए. सबै ज्वरो सन्चो हुनु समावेशिताको कुरा गऱ्यौँ तर ज्वरोको कारण अन्तर्निहित अर्कै थियो, त्यो खोजी नै गरेनौँ, सिद्धान्तको गहिराईमा पुग्नै सकेन. हो त्यो ठाउँमा नगएको कारणले समाजमा आज पनि वर्गेल ती समस्या छन् र यसमा राजनीतिमा एकदम हामी क्विकली यता यो आजको नेपाली राजनीतिमा प्रवेश गर्ने हो भने चाहिँ के हो भने समाजको यो सोफोकेसन, यो समस्या त छँदै थियो
हामीले समाधान त हामीले त एक थानको ठाउँमा दस थान, दस ठाउँको ठाउँमा दस थान मान्छे पुऱ्याएको, तर दृष्टिकोण भन्ने चिज सहितको मान्छे पुग्ने भन्ने विषय जुन दिदीले गर्नुभयो त्यो कुरा गर्नको लागि त त्यो स्रोतमा त्यो आधारमा हामीले केही न केही परिवर्तन गर्न पर्थ्यो, त्यो चाहिँ गरेन। जसले गर्दाखेरि चाहिँ के भयो भने मुद्दा त छन्, मुद्दा कसैले उठाइदिन्छ, कसैले उठाइदिन्छ, एकदम पपुलिस्ट, एकदमै पपुलिस्ट, एकदम त्यो लिडर पनि भन्छ, एकदम करिस्मेटिक लिडर भनेर भन्छ नि, एकदमै त्यो अलौकिक नेताको रूपमा ऊ स्थापित पनि हुन्छ। फाइनल्ली उसले गर्छ कि गर्दैन भन्दा फेरि पनि गर्दैन, ज्वरोलाई सिटामा ल्याइहालेको। त्यसले गर्दा के हो भने लेफ्टहरू, खास गरी नेपालको लेफ्ट मुभमेन्टमा हामी बिलङ्स गर्ने भएर पनि मैले आफूलाई त्यो पार्टीसँग पनि सम्बन्धित छु, त्यही कारणले हामीले हाम्रा मुद्दाहरूबाट कसरी डिरेल भयौँ, कसरी हामी डिट्याच हुँदै गयौँ, हामी समुदायबाट कसरी अलग थलग भयौँ भनेर समग्र नेपालको राजनीतिलाई एकचोटि पुनरावलोकन चाहिँ गर्नुपर्छ। राज्यसत्ताको प्राप्ति, यो सङ्घर्ष, संसदीय सङ्घर्षलाई चाहिँ हामीले प्रमुख थलो मान्यौँ कम्युनिस्ट पार्टीहरूले पनि, र यो बाटोबाटै परिवर्तन गर्ने भन्यो भने राज्य सत्तामा गएर ए भन्ने मान दल या बी भन्ने दल जाँदाखेरि तात्विक हिसाबले के फरक भयो त भन्ने कुरा देखाउनु पर्यो। त्यो कुरा चाहिँ भएन, भयो तर नगर्ने भयो, अथवा पूर्वधारणा बनायौँ, बाहेस भयौँ, जो आए पनि, जुन जोगी आए पनि कानै चिरेका भन्यौँ, त्यस कारण असल प्रयास गर्नेहरूलाई पनि हामीले एउटै बास्केटमा हाल्यौँ, ए के भयो हो, यो तहबाट पनि हामीले कुरा गरेनौँ। त्यसले गर्दा समाजका यी चिजहरू यसमा यो कुरा जोड्न पनि मिल्छ होला। कतिपय बेलामा राजनैतिक दलहरूले, वामपन्थी राजनैतिक दल भनौँ अथवा प्रजातान्त्रिक शक्तिहरू भनौँ, जनतासँग छुने सकारात्मक काम गरेको बेलामा परिणामसँग पनि जनताले सहानुभूति दिए, होइन, समर्थन गरे, र कहिलेकाहीँ मुद्दाबाट बाहिरिँदा, सिद्धान्तबाट बाहिरिएको अवस्थामा चाहिँ जनताले पनि साथ छोडेको भन्यो भने गलत हुन्छ। जनताको जनतालाई टु एजुकेट गर्नुपर्छ कि खासमा, किनभने कम्युनिस्ट पार्टी भने त अझ सङ्गठनको एकदम सङ्गठित फोर्सबाट काम गर्ने चिज हो, त्यसलाई इन्डक्टिनेट गरिरहनुपर्छ भनेर त्यसै भने भन्नुभएको होइन कि लेनिनले या योभन्दा अगाडिका अग्रजहरूले, किन लेनिनको सङ्गठनात्मक सिद्धान्तमा हामीले सङ्गठन कसरी गर्ने, सङ्गठनलाई कसरी टु एजुकेट गर्ने, कसरी टु इन्फर्म गर्ने, कसरी टु इन्भल्भ गर्ने भन्ने कुरा हामी धेरै चिजहरू पढ्यौँ नि। अब त्यसमा चाहिँ के हो भने त्यो किन भनिएको भने एज अ एसएस लेम्यानले त अहिले आएका मुद्दाहरूलाई टिपेर हिँड्छ, तर हामीले हाम्रो कार्यक्रम, हाम्रो उद्देश्य, हाम्रो घोषणा हो त्योबाट हामी डेभिएट हुनु हुन्न है भन्नको लागि चाहिँ हामीलाई टु एजुकेट एकदमै गरिरहनुपर्छ। एउटा मैले कुनै बेला मलाई यस्तो सानसाना टुक्रा टाक्री प्रवचनहरू अथवा टिभी खोलिरहेको, कसैले लगाइरहेको बेलामा हेरिरहन्छु धर्मगुरुहरूले भनेको कुरा, मलाई एउटा एक दिन म एकदम फ्रस्ट्रेट भएको थिएँ कुनै कारणले, जिन्दगीमा अप्स एन्ड डाउन त भइ नै हाल्छ, मेरो विचारमा पोलिटिकल कारणले नै धेरै हुन्छ मलाई चाहिँ, अनि त्यसपछि उहाँले के भन्नु, मलाई त्यो एकदम म फ्रस्ट्रेटेड थिएँ अलिक छ धन्ने धन्ने कति वर्ष, अनि 7-8 वर्ष अगाडिको कुरा, अनि त्यो धर्मगुरु राधे राधेको गुरुले यस्तो मलाई उहाँले चाहिँ के भन्नु भने मान्छे मान्छे हो, त्यही कारणले उसँग माया, प्रेम, द्वेष, घृणा, आसक्ति सबै चिज हुन्छ, संवेदना, आवेग, प्रवेग जम्मै चिज हुन्छ, त्यही भएर त्यो मान्छे हो। त्यो मान्छेलाई यो सबै चिज हुन्थेन, उसलाई ठिक ठिक कुरा मात्रै हुन्थ्यो भने त्यो भगवान् हुन्थ्यो, त्यस कारण कोही पनि भगवान् छैन, सबै मान्छे हो, तर यी करुणा, दया, माया, प्रेम, आसक्ति, घृणा, द्वेष के चिज ठिक समुदायको लागि, के बेठिक भन्नको लागि निरन्तरको साधना चाहिन्छ, साधनाले मान्छेलाई मान्छे बनाउँछ भनेर उहाँले दिएको त्यो प्रवचन, उहाँ त्यति बेला जीवितै हुनुहुन्थ्यो, त्यो प्रवचनले मेरो जिन्दगीमा, मैले एउटा जिन्दगी बदल्ने एउटा शास्त्रको हतियारको हिसाबले मार्क्सवादलाई जसरी ल्याएको थिएँ, मलाई सोच्ने तरिकामा पनि मलाई बेला बेलामा आफू डेभिएट हुँदाखेरि चाहिँ ए यो चिज भयो भन्ने लाग्छ। अनि भन्न खोजेको सङ्गठनको गतिशीलता, पहल कदमी, साङ्गठनिक निरन्तरता, त्यसमा कार्यकर्ताहरूको चाहिँ नियमितता र उनीहरूको चुस्त दुरुस्त जीवन पद्धति, साङ्गठनिक जीवन पद्धतिसँग जोड्नुभयो यहाँले। हो, यसलाई मैले के जोडेँ भने
कोही पनि मान्छेलाई रिस उठ्न सक्छ, घृणा जाग्न सक्छ, मान्छेले कहिलेकाहीँ यी सजिलो बाटो हिँड्न सक्छ, तर निरन्तर निरन्तर सङ्गठनको प्रशिक्षणको विचारधाराको कामबाट मान्छेलाई सही बाटो सही बाटोमा हिँडिरहन उसलाई चाहिँ प्रयत्न गराइरहनुपर्छ भने हो त्यो चाहिँ। जस्तो कम्युनिस्ट पार्टीको सदस्य भएको छ, सबभन्दा धेरै घुसिया भयो भने त यही समाजको प्रडक्ट हो नि त, उसले घुस खानु सक्छ नि त, घुस खानु गलत हो भन्नको लागि त पार्टीभित्र इन्जेक्ट गर्न पऱ्यो नि त, होइन? अनि डेभलपमेन्टको इस्यु आउँछ। हामीले पञ्चायतको बेलामा पनि थियो नेपाल एसियाली मापदण्डमा पुग्ने भनेर, डेमोक्रेसी आएको पनि 33 वर्ष भइसक्यो। यो बेला हामी कहाँ पुग्ने त भन्दा हामीले सन् 2024 हामी एसडिजिज कम विकासशील देशबाट चाहिँ अलिकति विकासशील देशमा चाहिँ ग्रेजुएट हुने, 30 के हुने, 45 के हुने हामी लक्ष्य राखेको छौँ नि। हो त्यो बाटो जाने हो भने त राज्य सञ्चालन गर्ने मान्छेहरूले हो यो बाटोबाट डेभिएट नभइकन मैले नेसनल ग्रोथ गर्ने हो, ग्रोथ मात्रै होइन प्रोग्रेस पनि गर्ने हो, प्रोग्रेस मात्रै होइन प्रस्पेरिटी पनि हो भन्ने ढङ्गले कम्युनिस्ट पार्टीका क्याडर सांसद र अरू मान्छेको बिचमा त फरक देखिनु पर्यो नि त, विधेयक बनाउँदा। त्यो कुराका लागि चाहिँ पार्टीभित्रै त्यही गुरुले भने जस्तो निरन्तरको साधना भनेको विचारधाराको काम प्रत्येक पार्टीभित्र हुनु पर्यो। आज हेरौँ न, हामी अहिले संसदमा 7-8 पार्टी छौँ होला, त्यो सबै पार्टीको घोषणापत्र लगभग उस्तै उस्तै छ। हाम्रा व्यवहार, हाम्रा चरित्र, हाम्रा काम, हाम्रा बोलाइ, हाम्रा चालचाल छुटिन्छ त अहिले? छुटिँदैन। त्यस कारण के भयो भने हामी डेभिएट यहीँ भयौँ, विचारधाराको कामबाट भयो। हो यो कुरा चाहिँ यस्तो विषयहरू अहिले जति पनि यहाँले कुरा उठाउनु भयो, हामी त एउटा दिदी बहिनीको हिसाबले पनि हिजो हामीले यिनै सन्दर्भसँग जोडिएर मुलुकको समृद्धिको बारेमा चर्चा गर्थ्यौँ नि। हामी सानोतिनो भेटघाट होस् अथवा थकाइले थाकेर लखतरान परेको बेलामा पनि हामी मुलुकको समृद्धिको विषयमा कुरा गर्थ्यौँ। रत्न पार्कदेखि चाबेलसम्म 100 पटक हिँडेको यात्रामा पनि हाम्रो यही कुरा हुन्थ्यो, सायद हामी सँगसँगै हिँड्ने अरूलाई अहिले म सम्झन्छु कस्तो लाग्थ्यो होला, यी कस्ता खालका मान्छेहरू भन्ने पनि लाग्थ्यो होला। अहिले यहाँ कुराकानी गरिरहँदाखेरि यी विषयहरू अहिले तपाईँले जति पनि चर्चा गर्नुभयो ती चर्चा गरेका विषयहरूलाई राजनैतिक पार्टीहरूले आफ्नो राजनैतिक कार्यक्रम बनाउनु पर्दैन र? पर्छ पर्छ, तर हामी गर्न छोड्यौँ। अहिले के भयो भन्दा करणी र कथनीमा दुइटा कुरा भन्छ नि, हामीले त्यही कुरा गऱ्यौँ क्या, जसले गर्दाखेरि त्यो एकदमै गलत भयो भन्छु म। अब समाजको समृद्धिको कुरा, त्यसको लागि त संसारमा दुइटा बाटो छन् भने, एउटा सशस्त्र सङ्घर्षको माध्यमबाट, एउटा शान्तिपूर्ण बाटोबाट। यो भन्या चिज चाहिँ मैले यो सशस्त्र र नसशस्त्रको कुरा पनि त्यही एउटा ज्वरो समाजमा एकदमै ठुलो अन्यलता समस्या बैग्रल्ती थियो, तर समाधान चाहिँ डाइरेक्ट एन्टिबायोटिक दिने कि हामीले ज्वरो झार्दै अरू उपचार खोज्ने भन्ने न हो यी चिजहरू भएका। त्यो बाटोबाट गयौँ भने हामीले योभन्दा अगाडि स्टेट अब हाम्रो वे फरवर्डको लागि चाहिँ हामी के गर्ने भन्ने कुरा चाहिँ हुनु पर्थ्यो। उदाहरणको लागि हाम्रो पपुलेसन अबको 10 वर्षपछि के हुन्छ, अब 20 वर्षपछि के हुन्छ, 30 वर्षपछि के हुन्छ, 50 वर्षमा के हुन्छ, र अर्को 100 वर्षमा के हुन्छ। त्यो 100 वर्षको अवस्थालाई हामीले आजदेखि लक्षित गरेर हाम्रो पूर्वाधारमा के गर्छौँ, ऊर्जामा के गर्छौँ, बाटोघाटोमा के गर्छौँ, सहरमा के गर्छौँ, सरसफाइमा के गर्छौँ, वातावरण जोगाउन के गर्छौँ, यति ठुलो परनिर्भर अर्थतन्त्र भएको मुलुकमा आत्मनिर्भर हुनलाई प्रत्येक मान्छेलाई हामीले कसरी गरिखाने मान्छे बनाउँछौँ, प्रत्येक मान्छेलाई चाहिँ एउटा उद्यमशील कसरी बनाउँछौँ, जो आज चाहिँ न आर्जन गरेको न कमाएको इजी मनीबाट बाँच्ने ठुलो पङ्क्ति छ नेपालमा। र डिपेन्डेन्टको एउटा परिवारमा एउटा जागिर खान्छ भने 5-6 डिपेन्डेन्ट भनेर जसरी अहिले हाम्रोमा रहने अवस्था छ, त्यसलाई हामीले कसरी फेर्छौँ त, फेर्ने हो कि होइन? त्यो फेर्ने कार्यक्रम चाहिँ कसरी बनाउने? जस्तो पहिलो कुरा त पहिला यो फेर्ने हो कि होइन, यो चाहिँ सैद्धान्तिक पहिले टिकिरहनु गर्नु पर्यो, अनि फेर्ने हो भने कसरी फेर्ने, अनि हो त्यसरी फेर्ने हो भने अहिले म मन्त्री हुँला, म सांसद हुँला, अर्को चाहिँ मेरो पछाडिको सक्सेसर अर्को होला, अर्को होला, अर्को होला, उयो त उसैले समाइरहनु पर्यो नि, पर्यो। अनि हाम्रोमा हामी कहाँ भएकै समस्या के हो भने हाम्रो नेसनल डेस्टिनेसन एउटा राष्ट्रिय गन्तव्य हामी कहाँ पुग्छौँ भन्ने कुरा बनायौँ भने पनि अर्को मान्छे आएर डेस्टिनेसनै चेन्ज गरिदिन्छ, हजुर हजुर, गन्तव्य नै बदलिदिन्छ। अनि त्यस पछाडि आएर गन्तव्य बदलेपछि त उसले बाटो बदल्ने गरिहाल्यो। त्यसले गर्दा हो यस्तो खालको असङ्गतिले
is to Halko Osonga Dilizamikaino Punibam. Yanere Yokuragari, not the Malacosto Live, when a communist party the beach are just go pass on, sir, Teskinetritovani. What also you could add at the Toro Yanto, Madi Beson or Ma, beach are pass on, sir, Yotako. Netruto or Cocunza. Only two netrito let your beach are lie, a sometier a lirazane, or two beach are on Sarka Caracom Bononi, Kurane Gulmal, Gulmal Porigos of Topo. Shuru de Higulmal. जस्तो हाम्रो वैदेशिक सम्बन्धका बारेमा हाम्रो के हुने भन्ने कुरा हो भने त्यसको हामी सरकार सञ्चालन गर्ने दल समेतले आज हामी त्यसको एउटा लक्ष्मण रेखा भित्र बस्न पर्यो के सत्ता बाहिर हुँदाखेरि ओमला ठडाई गाली गर्यो सत्ता भित्र भिमा पग्दाखेरि लम्बसार पर्यो यो पनि भएन अब हामीले प्रोडक्टिभिटी उत्पादनमा जाने भनेर यो कुरा गर्दै छौ सरकारमा हुँदा त्यति केही पनि कुरा नगर्यो बाहिर हुँदा बेरोजगार भए मान्छे नारा बनायो कार्यक्रम बनायो अनि त्यो अनि असन्तुष्टि सेल गरेर चुनाव जित्ने कुरा त भएन नि मैले 5 इयर्स मा कति जॉब क्रिएट गर्ने विश्वसनीय आधार के हो र त्यसमा कति मान्छे एम्प्लॉय भए हामीले पोलिसी रिफर्म गर्ने हो कि हामीले प्रोग्राम मा हेर्ने हो कि हामीले कानून बनाउने हो कि हामीले संरचना बनाउने हो यी चीजहरू त हेर्न पर्यो नि हो यस्तो यस्तो कुराले गर्दा अब हामी चाहिँ सारै एकदमै धेरै जस्तो यति ठुलठुला उपलब्धि पाछम भइन भने छ त्यो समाजबाट यो समाजमा हेरम न हामीले दिदी हामी चाहिँ त्यो रत्न पार्कमा अहिले चाहिँ भत्कायो हैन रातो घर भन्दा अलि पर एउटा तपाईको एउटा मिठाई पसल थियो पछाडी पट्टि एउटा बिस्मिल्ला भन्ने होटल थियो अनि त्यो मिठाई पसलमा गएर हामीले मिठाई पसल थियो रत्न पार्कमा अ रत्न पार्कमा त्यहाँ गएर हामीले एक प्लेट चाट किनेर 6-7 जनाले बाँडेर खाने एउटा परौठा बिस्मिल्लामा किनेर 10 जनाले बाँडेर खाने त्यो बेला हामीसँग पैसा थियो भने त हामीले एकै गोडै खान्थ्यौँ होला नि हैन बाँडेर खान्थ्यौँ नि किनभने त्यो बेला हाम्रो हामी स्टुडेन्टसँग हामीसँग पैसा थिएन आज त्यही कलेज पढ्ने स्टुडेन्टलाई त्यसरी शेयरिङ गरेर खान्छन् त खादैनन् नि किनभने उनीहरूसँग पैसा छ यसको मतलब के हो नि नभएको पनि होइन हिजो इकोनोमीलाई ओपन अप गरिसकेपछि मान्छे कम्युनिटीमा समुदायमा गरिखाने वातावरण भएको हो कमाउने अवस्था पनि भएको हो तर यो भएका सबै चिजलाई यो आफै हुन्थ्यो भन्ने यी त्यहाँदेखि यहाँसम्मका सबै परिवर्तन यो केही होइन भन्ने एकातिर अनि त्यसपछि त्यो नेगेटिभ क्याम्पेनिङ गर्ने अनि त्यसपछि कन्स्ट्रक्टिभ काम नगर्ने अनि सत्तामा हुन्जेलसम्म यता नहेर्ने सत्ता बाहिर गएपछि भएको उपलब्धिलाई होइन भन्ने अनि यो दुष्चक्रबाट हामी नेपाली राजनीतिज्ञहरू नेपालका दलहरू हामी एकदमै त्यस्तोमा फसेको कारणले र यो के आफूले गरेको कामको पनि आफै भर्सना गर्ने के आफैको भर्सना गर्ने अनि यो कारणले गर्दाखेरि के भयो भने अनि असन्तुष्टिमा त्यसपछि एकदम ठुलो स्वरमा कराएर चिच्चाएर जो बोल्यो नि अनि उसैको पक्षमा जनबन्दिने अवस्था चाहिँ हाम्रा राजनीतिक दल हाम्रा दलका व्यवस्था हाम्रा कार्यशैली हाम्रा सोच हाम्रा चिन्तन र चिन्तनले गर्दाखेरि भएको त्यसले गर्दाखेरि हामी मुद्दाबाट डेभिएट भयौँ कार्यक्रम त्यस्तो बनाएनौँ भएका प्रभावकारी कार्यक्रमको ओनरसिप र त्यसलाई अगाडि लाने कुरामा कन्टिन्युएसन गरेनौँ र हामीले एउटा राष्ट्रिय गन्तव्य तय गरिसकेपछि त्यो बाटोमा संविधानले त अब हामी समाजवादतर्फ सङ्क्रमण गर्छौँ है त्यहाँसम्मको हाम्रो बाटो एउटै हुन्छ के कम्युनिस्ट के काङ्ग्रेस के डेमोक्रेटिक के लेफ्ट सबैलाई एउटै कुरा लोकतन्त्रसँग जोडिएका सबैले भनेको छ त अनि त्यो बाटोमा जाँदा त हाम्रो साझा डेस्टिनेसन होइन र भने त्यहाँसम्म जानको लागि त अब प्रभावकारी काम कसले गर्ने भन्ने न हो जम्मा जमी हो यस्तो कुरामा चाहिँ हामी त्यो प्रभावकारी काम गराउनेतिर चाहिँ राजनैतिक दलहरू भनौँ न लोकतन्त्रसँग जोडिएका संविधान अहिलेको संविधानलाई मान्ने दलहरूले अब के गर्नुपर्छ होला एक दुई वाक्यमा यहाँले केही भनिदिनुहुन्छ यसमा चाहिँ के छ भने जस्तो यसमा के पहिला त हाम्रा केही टार्गेटहरू छन् जस्तो हामीले 15 पञ्चवर्षीय योजनाका केही टार्गेटहरू छन् ती टार्गेटहरू फेर्न भएन क्या ती टार्गेट चाहिँ फेरि गलत लक्ष्य तय गरिएछ भने एकचोटि हेरौँ ती टार्गेटहरूमा हामी कसरी जाने भन्ने कुरा गरौँ कि कार्यक्रमले डकुमेन्टले जम्मैले त्यही कुरा बोकेर गयो भने रिजल्ट आउँछ कि उदाहरणको लागि मैले के भन्छु नि एउटा मान्छे गयो भने एउटा बाटो ठेका लाउँछ अर्को भयो भने अर्को लाउँछ एउटा गयो भने एउटा सिँचाइको काम गर्छ अर्को गयो भने अर्को एउटा गयो भने एउटाको विद्युतको तपाईँको उत्पादन गृहको काम गर्छ अर्को भयो यो भएन कम्तीमा त नेसनल प्रायोरिटी त राख्नु पर्यो त सबैले
त्यो चीज चाहिँ नभएको के जस्तो मैले छोटो समयमा आफू मन्त्री हुँदा मैले पहिलेका कामको कुनै पनि ब्याकअप गरिनँ किनकि सबै काम राज्यको दायित्व चाहिँ सिर्जना भएको छ र यो काम सक्नुपर्छ भने म त बजेट अर्काको कार्यक्रम स्वीकृत भएको कार्यक्रम भएपछि आएको मान्छे अनि कम्तीमा त्यति भयो भने पनि हुन्छ भनेर त अहिले अहिले तुलनात्मक हिसाबले मलाई साथीहरूले अरूले सोध्नुहुन्छ खोज्नुहुन्छ कम्तीमा केही काम गर्ने प्रयास गरे भएर अब यस्तोमा पनि फेरि एकै डालोमा अब एउटा मान्छे मन्त्री भयो भने त दलका पार्टीका सदस्यहरू त त्यसैको पखेटा लुसेर खाने हो फेरि पुरै नङ्गाउने त्यो हाम्रोतिर गलत चरित्र अनि लोकल कुखुरा पाल्ने चलन हामी क्या छोडेर हिँडेका चल कुखुराहरूलाई डोकामुनि हाल्यो भने त्यो बाठा चाहिँ जुन लाटो छ त्यसैलाई जम्मै मिलेर भुत्ला गोडेर खाएर सक्थे नाङ्गै पार्थे त्यस्तै अब यहाँ चाहिँ त्यस्तै छ फेरि ए सरकारमा गएर प्रभावकारी काम भने प्रभावकारी हुनलाई कुन कुन काम दिएको हो कुन कुन प्रभावकारी भयो उसको जुडिसिसन हो कि होइन हो भने के हो कहिले छलफल चाहिँ नगराउने दलले अनि मान्छेहरूलाई चाहिँ ब्ल्याकमेलिङ गर्ने अनि नङ्ग्रा उधारेर खाने छाला उधार्ने भुत्ला उधार्ने अनि त्यसपछि मान्छेलाई नाकाम बनाउने त्यो चाहिँ के हो भने दलभित्रका कार्यकर्ताले चाहिँ आफूभन्दा अगाडिका त्योप्रति इगो र आरिसको सङ्ख्या पनि ठुलो देखेँ मैले यो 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 सही बाटो नै होइन म त यस्तो लाग्छ त्यस कारण के हो भने मान्छे त जिम्मेवारी हो नि काम हो नि काम तोकेर गरे हो नि त आज एउटाले यो जिम्मेवारीको काम गर्ने अर्कोले यो जिम्मेवारी काम हो भने किन त्यस्तो हुन्छ त मान्छेलाई काम त स्वतन्त्र रूपमा होइन काम हो भने त तपाईँले गरे काम मैले गरेँ नि काम हो नि काम पार्टीले दिएको तोकेको काम गरे हो नि त अनि त्यो कामको रिजल्ट फेरि फरक फरक प्रकृतिको आउँछ त्यहाँ इभ्यालुएसन गर्नुपर्ने होइन र हो त्यस कारण के हो भने मान्छेलाई म हामी त पार्टी सङ्गठनभित्र काम गर्दाखेरि पनि तपाईँ कामलाई नै अवसर भन्थ्यौँ होइन अहिले त मान्छेको के यो एटिट्युड किन हुन्छ त भन्दा हामी जुन इजी मनी आर्जन गर्ने ठुलो सङ्ख्या नकमाएको सम्पत्तिबाट बाँच्ने ठुलो सङ्ख्या जो राजनीतिमा इङ्गेज छ यिनीहरूले राजनीतिलाई लुटी खाने ठाउँ बना भयो भन्ने स्थापित गरेका छन् त्यसले गर्दा इमानका साथ काम गर्ने माथि पनि बेला बेलामा हिरो छ्याप्न कालो छ्याप्न कोसिस गर्छन् त्यो चाहिँ एकदम गलत हो त्यस कारण म त मेरो पार्टीभित्र पनि मैले फ्रिक्वेन्टली मैले चाहिँ कामका बारेमा छलफल गरौँ सबैको अनि के ठिक हो र के बेठिक हो त्यो कुनै कुरा गरौँ कहिले पनि त्यस्तो कामको तपाईँको कामका बारेमा भएका समीक्षाको बारेमा एकलौटी गफ गरिन्छ समीक्षा त गरिँदैन हामीलाई राखेर यो परिपाटीले चाहिँ कहीँ पुगिँदैन भन्ने कुरा हो किनभने म फेरि टु बी अनेस्ट होइन 15-16 वर्षको उमेरमा काठमाडौँ आएर होइन त्यसपछि दिदीहरूले जुन राजनीतिक कल्चर दिनुभयो अझ फर्केर कमब्याक फेरि म कहाँ आउँछु भने समाजमा हिंसा हुन्छ छोरी मान्छे असुरक्षित हुन्छन् सङ्गत गर्ने मान्छेहरू छानेर गर्नुपर्छ भने जस्ता केही एक हिसाबले मेरो जिन्दगीका अमृत बाढी र मेरो लागि दिदीहरूले आमापछि दिदीहरूले कोर दिएको लक्ष्मण रेखा त्यो यात्रा गरेँ त्यस कारण एकदम खुसी छु दिदीसँग आज कार्यक्रममा पनि आएँ एकदम खुसी लाग्यो आजको कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सचिव विद्यार्थी आन्दोलनकी नेत्री उहाँसँग राजनैतिक विषयसँग जोडिएर राजनीतिका सकारात्मक पक्ष आन्दोलनले प्राप्त गरेका उपलब्धि आन्दोलनभित्रका नकारात्मक पक्ष र अहिलेको राजनैतिक अवस्थामा देखिएको अन्यलतालाई कसरी चिर्न सकिन्छ भन्ने विषयसँग जोडिएर छलफल गऱ्यौँ यो छलफलमा आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद नमस्ते